नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र योभन्दा अगाडि यो भिडियोमा मैले क्वार्टाइललाई कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न सिकाएको थिएँ, र त्यसमा मैले फर्स्ट र थर्ड क्वार्टाइल अथवा Q1 र Q3 क्यालकुलेट गर्न सिकाएको थिएँ भने यो भिडियोमा म आज तपाईँहरूलाई सेकेन्ड क्वार्टाइल अथवा मिडियन क्यालकुलेट गर्न सिकाउँछु। र त्यसको लागि तपाईँहरूले दुई तिनवटा स्टेप सम्झिनुपर्ने हुन्छ। र पहिलो स्टेपमा तपाईँले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीलाई सम अप गर्दै लग्दा जुन फ्रिक्वेन्सी आउँछ त्यो नै क्युमुलेटिभ फ्रिक्वेन्सी हो। र त्यसै गरी क्वार्टाइलको क्लास पत्ता लगाउनु पर्ने हुन्छ, कुन क्लासमा क्वार्टाइल पर्छ भनेर। र तेस्रो स्टेपमा तपाईँहरूले यो फर्मुला क्युआई इज इक्वल्स टु एल प्लस आइएन बाई फोर माइनस सिएफ बाई एफ इन्टु एच, यो फर्मुलाको युज गर्नुपर्ने हुन्छ क्वार्टाइल निकाल्नको लागि क्वार्टाइल क्लास आइसकेपछि। र आई इक्वल्स टु 1, 2, 3 छ, यहाँ आई बराबर 1 राख्ने भने हामीलाई त्यसले फर्स्ट क्वार्टाइल Q1 दिन्छ यो भ्यालुमा। र त्यसै गरी आई इक्वल्स टु 2 राख्ने भने सेकेन्ड क्वार्टाइल अथवा मिडियन दिन्छ यसले, र आई इक्वल्स टु 3 राख्यो भने यसले थर्ड क्वार्टाइल दिन्छ। र योभन्दा अघिको भिडियोमा मैले Q1 र Q3 क्यालकुलेट गर्न सिकाएको थिएँ, र यो भिडियोमा म तपाईँहरूलाई Q2 क्यालकुलेट गर्न सिकाउँछु। र त्यसको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, हामीलाई Q2 अथवा मिडियन निकाल भनेर सोधेको छ उसले। र त्यसको लागि हामीले सुरुमा पहिलो स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो, त्यसको लागि सोल्युसन। र हामीलाई दिएको डेटालाई लेखौँ, वेज इन रुपिज, र त्यसै गरी नम्बर अफ वर्कर्स त्यसलाई हामी एफले डिनोट गरौँ, र क्युमुलेटिभ फ्रिक्वेन्सी यसलाई सिएफ मात्र पनि लेखिन्छ सर्टमा। र वेजेस हाम्रो 0 to 10 छ, र त्यसै गरी 10 to 20 छ, 20 to 30 छ, 30 to 40 छ, 40 to 50 छ, यो हाम्रो एज भयो। र 0 to 10 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 45 छ, र त्यसै गरी 85, त्यसै गरी 160, त्यसै गरी 75, त्यसै गरी 35 छ। र यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने चाहिँ हामीलाई सुरुमा 45 नै हुन्छ, र यो 45मा 85 जोड्छौँ, 45 + 85 यसले हामीलाई 130 दिन्छ, र यो 130मा 160 जोड्छौँ यसले हामीलाई 290 दिन्छ, र यो 290मा 175 जोड्छौँ, 290 + 75 यसले हामीलाई 365 दिन्छ, र 365मा फेरि 35 जोड्छौँ, 35 जोड्छौँ यसले हामीलाई 400 दिन्छ। र हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन अथवा समेसन एफ भनेको पनि एन इज इक्वल्स टु 400 आउँछ। हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी 400 निकालेको छौँ, र यो टोटल नम्बर अफ वर्कर पनि 400 आउँछ हाम्रो। र त्यसै गरी अब हामीले पोजिसन निकाल्छौँ, पोजिसन अफ Q2 भनेको, पोजिसन अफ Q2 निकाल्नलाई हामी एन बाई टुथ आइटम गर्छौँ। एन भनेको हामीसँग अहिले 400 छ, र डिभाइड बाई 2 गर्दा 200 आयो। र अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ, यो 200 इक्वलको क्युमुलेटिभ फ्रिक्वेन्सी छ कि छैन त्यो हेर्छौँ। यहाँ हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सीमा त्यो छैन, र त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले हेर्नुपर्ने हुन्छ क्वार्टाइल क्लासको लागि। र त्योभन्दा ठुलो, यो 200 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 290 छ, र यसको करेस्पोन्डिङ क्लास नै हाम्रो क्वार्टाइलको क्लास हुन्छ, अथवा सेकेन्ड क्वार्टाइल मिडियनको क्लास अहिले यो केसमा। र यसलाई अब हामी लेखौँ ल्याङ्ग्वेजमा, सिएफ जस्ट ग्रेटर देन 200 इज 290, सो इट्स करेस्पोन्डिङ क्वार्टाइल क्लासेस 20 to 30, र यो हाम्रो क्लास आइसक्यो। र अब क्वार्टाइल Q2 क्वार्टाइल अथवा मिडियन निकाल्नको लागि हामीसँग फर्मुला छ, एल प्लस एन बाई टू
माइनस सीएफ बाई एफ इंटू एच एल को लोअर लिमिट हो लोअर लिमिट अहिले हाम्रो 20 छ एल भनेको 20 छ त्यसैगरी एन बाई टू भनेको हाम्रो 200 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन हाम्रो क्वार्टाइल क्लास छ त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी लिन्छौँ हामीले 130 130 यो 200 हाम्रो एन बाई टूको भ्यालु आएको हो र यो 130 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी आयो र फ्रिक्वेन्सी भनेको जुन हाम्रो यो क्वार्टाइलको क्लास छ त्यसकै फ्रिक्वेन्सी हामीले लिन्छौँ एफ बराबर 160 र त्यसै गरी एच भनेको यो दुईवटा इन्टरवलको डिफ्रेन्स हो र अहिले हाम्रो डिफ्रेन्स भनेको 30 माइनस 20 गर्दा 3 छ र यही भ्यालु यो दिएको भ्यालुलाई यो फर्मुलामा युज गर्ने हो भने हामीले क्युटीको भ्यालु पाउँछौँ एल भनेको हामीसँग 20 छ प्लस यो एन बाई टूमा भनेको 200 छ माइनस सिएफ भनेको 130 छ डिवाइड बाई एफ भनेको 160 इन्टु एच भनेको 10 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले फाइनल्ली 24.375 दिन्छ यो नै हाम्रो रिक्वायर्ड क्यूटू अथवा मिडियन हो एकदमै सजिलो छ तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नु होला र यो हेरिसकेपछि यसलाई कापीमा दुई तिन पटक प्र्याक्टिस गर्नु होला मैले योभन्दा अगाडि Q1 र Q3 निकाल्न सिकाएको थिएँ योभन्दा अगाडिको भिडियोमा र अहिले मैले तपाईँहरूलाई Q2 कसरी निकाल्ने भन्ने कुरा सिकाएको छु यसलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर तपाईँहरूले आफ्नो प्रब्लमहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद